हेलो नमस्ते गुड आफ्टरनुन तपाईँहरू सबैलाई मेरो च्यानलमा स्वागत र आजको चाहिँ मेरो चाहिँ खानामा के छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको मलाई प्राउन करी यहाँनिर मलाई प्राउन करी हजुर मलाई प्राउन करी चाहिँ तपाईँको कलकत्ता स्टाइल साथमा प्याज खोर्सानी सानो आलु भुटेको पनि छ त्यसै गरेर चिप्स ओके चियर्स अहिले हल्का फुल्का यसो सिजनले गर्दाखेरि कता कता बिजी भएकोले गर्दा ग्याप पनि हुँदैछ है त्यसै गरेर चियर्स मिठो भएछ नेपाली चाहिँ मैले पकाएको यो चाहिँ अनि चाहिँ फिस जति चाहिँ सबै उसले पकाउने तर यो पाली चाहिँ मैले पकाएँ कस्तो भयो त टेस्टी छ नेक्स्ट टाइम दिन चाहिँ विदाउट स्किन पकाउनुहोस् हो किन स्किनले डिस्टर्ब गर्यो बाहिर पस्ले मलाई चाहिँ मनपर्छ त्यही छान्दै राम्रो हालिदिउँ न अन्त अब स्किनसँगै मजाको देख्छ कि है रस पनि क्या भित्रसम्म पर्छ होइन
Ayo kamu tiba boleh tak? Next time no ice cream. Masih skin lagi. What is it? Always. It was. No roots on you. Lot. यो काय जाय छे ना कुटा फ्राइडे ए फ्राइडे तो मैं आई विल बी वेरी लेट स्कूल वर्क रात को सो अंदा गानु सैटरडे हो यार एग्जीबिशन I'm going to go to the house.
त्यसले गर्दा त झनै मिठो भइहाल्यो क्या, साह्रै मिठो भयो। नेक्स्ट टाइम चाहिँ अब यो खोस्टालाई चाहिँ तपाईँको निकाल्नु पर्ने रहेछ है। खोस्टासँग चाहिँ फेरि यो छ मजा एउटा खोस्टाभित्र क्या, रस कस्तो दामी रस कसेको हुन्छ, नभए चाहिँ खोस्टा बिना मजा आयो आजको। मलाई पुऱ्याउनु पऱ्यो, दामी मिठो भयो है। सो भन्दै अब म तपाईँहरूसँग पनि बिदा मान्छु है। धेरै दिन भयो, धेरै त होइन, कति दुई तिन दिन भएको थियो होला नगरेको। मजा आयो आजको खाना, टेस्टी खाना, मजा आयो। हस् त, स्टे सेफ, स्टे हेल्दी एज अलवेज। त्यही हो, तपाईँहरूले माया दिनुहुँदैछ मलाई है, तपाईँहरूले मेरो भिडियो हेरिदिनु हुँदै रहेछ मजाले, लास्टसम्म हेरिदिनुहोस् क्या, मजा आउँछ है। लास्टमा चाहिँ यसरी अब अलिकति यसो बोल्छु पनि तपाईँहरूसँग है। र थ्याङ्क यू सो मच तपाईँहरूलाई, लाइक सब्सक्राइब सेयर नोटिफिकेसन बेल सबै एभ्रिथिङ चाहिँ गरिदिनुहोस् है ल, यसको धेरै महत्त्व छ क्या। यसो भने म तपाईँहरूसँग बिदा माग्छु, लाइभ लभ यु अल, आई लभ यु, बाई।